हेलो नमस्ते फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज मेरो मुकबाङ छ ढेँडो। यो के को ढेँडो भने यो गहुँको ढेँडो हो। अनि यो मासु के को मासु भन्ने बाख्राको ग्रेभी होला। अनि यो भातको जाँड, अनि यो काँक्रा, यो खुर्सानी, अनि यहाँ पनि छ खुर्सानी। लत्त सुरु गर्छु है त।
ल गाइस आजको मुकबाङमा ढेँडो खाएको तर खान सकेन यति भातको जार आज एक्लैले मुकबाङ गरेको तर यति ढेँडो खान सकेन ल गाइस आजको भिडियो यति नै ल म अब भिडियो एन्ड गर्छु अब नेक्स्ट भिडियोमा भेटौँला मेरो भिडियो हेरेर लाइक सब्स्क्राइब कमेन्ट गरिदिनु ल ओके बाई बाई सी यू